राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्छ। सर्वोच्च अदालतले नियुक्ति गर्न सक्छ लेखा छ राष्ट्रपतिले। अब अहिले तपाईँ के भन्न आउनुभयो? राष्ट्रपतिलाई भन्देऊ मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर। अधिकार चाहिँ म राष्ट्रपतिको। अनि तपाईँ रामप्रसादको चिठी लिएर आएर रामप्रसादले भनेको छ तपाईँले मलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु अरे भनेर मैले भन्ने। यो अवस्थामा अब सर्वोच्च अदालतले नयाँ प्रधानमन्त्री ठान्दिने हो भने नेपाली जनता के गर्छन्? हिजोको सर्वोच्च अदालतको निर्णयले तपाईँले अहिले लड्डु खाने कुरा गर्दै हुनुहुन्छ। त्यही निर्णयले तपाईँले भाङ खानुपर्छ। प्रतिनिधि सभा विघटन भएको कुरा तपाईँहरूले मन्जुर गर्नुभयो हो। नेपालका लागि तत्कालीन भारतीय राजदूत मनजित सिंह पुरीले के भने तराईको भागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूलको विषय हो। किन भन्यो मनजित सिंह पुरीले? श्याम शरणले 29 मेको इन्डियन एक्सप्रेसमा के भनेछन् भने काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्। तिनीहरू पनि पागलै भएर भने आयो। हिमाल अनलाइन टिभी। देशको राजनीति यति बेला चरम उत्कर्षमा पुगेको छ। अबको नेपालको राजनीति कसरी अघि बढ्ला यो विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामी समक्ष हुनुहुन्छ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय सर्वोच्च अदालतले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले संसद विघटनपछि नियुक्त भएका उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई काम नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वत पदमुक्त भएको भन्दै मन्त्री परिषद विस्तार गर्न नपाउने उल्लेख गरेको छ। हिजोको सर्वोच्चको यो निर्णयसँगै नेपालको राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्यो र हिजो सर्वोच्चले जुन प्रकारको निर्णय गर्यो यसको सङ्केत के थियो? धन्यवाद। अहिले 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि अहिले यो देशमा कोही पनि नेपाली नागरिक अथवा व्यक्तित्व प्रतिनिधि सभाको सदस्य छैन। अनि प्रतिनिधि सभाको विघटन भएपछि संविधानको धारा 77(1) ले प्रतिनिधि सभाको विघटन भएपछि प्रधानमन्त्री स्वतः पदमुक्त हुनुभएको छ। अनि प्रधानमन्त्री आफै पदमुक्त हुनुभएको छ भने उहाँले के हैसियतमा अरू कसैलाई मन्त्री बनाउनुहुन्छ र प्रतिनिधि सभा विघटन गरेर आफू काम चलाउ भइसकेको अथवा प्रधानमन्त्री नरहेको मान्छेले के हैसियतमा मन्त्री परिषदको विस्तार गर्ने? त्यसकारणले गर्दाखेरि तपाईँ आफै प्रधानमन्त्रीबाट पदमुक्त हुनु भइसकेपछि तपाईँले मन्त्री बनाउन पाउनुहुन्न भनेको हो। यसले गर्दाखेरि अब अर्को प्रतिनिधि सभाको निर्वाचन नहुन्जेल तपाईँले कुनै पनि व्यक्तिलाई मन्त्री पदमा ल्याउन सक्नुहुन्न र त्यो ल्याउनको लागि त्यस्तो कुनै संवैधानिक र कानुनी व्यवस्था छैन भनेको कारणले गर्दाखेरि अब जनताका प्रतिनिधि बिनाका मानिसहरूलाई जुनसुकै नाउँमा तपाईँले संविधान र कानुनले अख्तियार गरेको बाटोभन्दा बाहेकको बाटोबाट मन्त्री बनाउने, शपथ ग्रहण गराउने र राज्य कोष दोहन गर्ने जे कसुर गर्नु भएको छ त्यो राज्य कोषको दोहन नगर्नुस् भने हो
यसैले यो मन्त्री परिषदको संवैधानिकता छैन भनेको हो। र अब राजनीतिक कुन कोर्समा जाने भो भनेर तपाईले भन्दाखेरि अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुने र नहुने अदालतको विचाराधीनता छँदैछ। म तपाईको ध्यानाकर्षण गर्न चाहन्छु 1 मिनेटको लागि मात्रै। प्रतिनिधि सभा पुनर्स्थापना हुने नहुने आफ्नो ठाउँमा छ। हुने अवस्था हो भने हिजो मन्त्री परिषद किन रद्द गर्नु पर्थ्यो? भोलि प्रतिनिधि सभा पुनर्स्थापित हुँदा त यिनै मान्छेहरू संसद सदस्य हुन्छन्। अपवाद बाहेक अहिले जो 20 जना 21 जना मान्छेहरू 20 जना मान्छेहरू 20 जना जस्तो लाग्छ मन्त्रीहरू पदमुक्त हुनुभयो, उहाँहरू त सबैजना संसद सदस्य हुनुहुन्थ्यो। राजेन्द्र महतो यो महासेठ सेठ के भन्नेहरू। यसकारणले गर्दाखेरि यो प्रतिनिधि सभा पुनर्स्थापित नहुने र निर्वाचनद्वारा नयाँ प्रतिनिधि सभा गठन भएर त्यसले मन्त्री परिषद नबनाउन्जेल, प्रधानमन्त्रीको नियुक्ति चयन नगरुन्जेल यही संविधानको धारा 77(3) बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएको तपाईं केपी शर्मा ओलीजीले तपाईले प्रतिनिधि सभा विघटन गर्दा जति मानिसहरू मन्त्री हुनुहुन्थ्यो, जस्तो मन्त्री परिषद थियो त्यही मन्त्री परिषदले मात्रै कार्य सञ्चालन गर्ने हो। यसो भन्दा एक थरी आम सञ्चारको साथीहरू अथवा आम मानिसहरू पनि भन्छन् त यत्रो काम कार्यवाही राज्य सत्ता सञ्चालनको गतिविधि कसरी गर्ने त भनेर भन्छन्। यसमा हामीले विचार गर्नुपर्ने कुरा, ध्यान पुर्याउनु पर्ने कुरा के छ भने तपाईले त मलाई मेरो पार्टीले यो प्रतिनिधि सभाले काम कार्यवाही गर्न दिएन, मैले केही काम गर्न सकिन। त्यसकारणले गर्दाखेरि म प्रतिनिधि सभा विघटन गर्छु र म जनताको अभिमत लिन जान्छु भनेको कुरालाई अब तपाई काम चलाऊ हुनुभयो प्रधानमन्त्रीजी, तपाई पदमुक्त प्रधानमन्त्री हो 77(1) ग बमोजिम भनेपछि अब निर्वाचन नआउन्जेल तपाईले अरु नयाँ कुरा केही गर्नुहुन्न भनेपछि अब केही काम कार्यवाही गर्न पाइएन। एक र फेरि अर्को कुरा के भने तपाई आफू चाहिँ काम चलाउ सरकार हुने, तर तपाई निर्णय गर्दा चाहिँ ठुलठुला राष्ट्रको, राष्ट्रिय महत्त्वको, राष्ट्रिय एकताको, अखण्डताको, स्वाधीनताको प्रश्नसँग सम्बद्ध भएको काम कार्यवाही चाहिँ गर्ने। तपाईले नागरिकता अध्यादेश किन ल्याउनु भयो? तपाई चुरे दोहन गर्ने वा काम कार्यवाही के गर्नुभयो? तपाईले राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वनभित्रको प्रकृति दोहनको त्यो जलस्रोतको दोहनको काम कार्यवाही किन गर्नुभयो तपाईले? किनभने तपाई आफै केयरटेकर हुनुहुन्छ, तपाई प्रधानमन्त्री नै होइन, त्यसैले तपाईले अर्को मन्त्री नियुक्ति गर्न पाउनुहुन्न। प्रतिनिधि सभा भङ्ग गर्नुभन्दा अगाडिको अवस्थामा जस्तो प्रकारको मन्त्रीमण्डल थियो त्यही मन्त्रीमण्डलले अर्को सरकार नबनुन्जेलसम्म काम गरिरहने भन्ने विषय हो। र फेरि अर्को कुरा के हो भने अहिले मन्त्री परिषद यो जुन 78(2) 8 गते र 78(2) 21 गते यहाँले मन्त्री परिषद विस्तार गर्नुभयो, तर त्यो मन्त्री परिषद विस्तार गर्नुभन्दा अगाडि त प्रदीप गेवाली, ईश्वर पोखरेल लगायतका मान्छेहरू मन्त्री त थिए, तर अब तिनीहरूलाई फिर्ता ल्याउन त मिलेन। भएकालाई निकालेको चाहिँ निकाले भो, राखेकालाई पनि कायम राख्न पाइएन नि त, अन्याय भएन भन्छन् एक थरी मान्छेहरू। भनेपछि हिजो त्यो मन्त्री परिषद बनाउँदा चाहिँ तपाईँ संविधानको धारा 76 अहिले त अब 5 को प्रधानमन्त्री भन्नुहुन्छ, 5 को प्रधानमन्त्री हुनुहुन्थ्यो, तर प्रतिनिधि सभा विघटन हुने बित्तिकै अब तपाईँ 76 7 बमोजिमको अवस्थामा आफूलाई पुर्याउनु भएपछि अब अर्को लिएर आउन चाहिँ पाउनुहुन्न,
भएकोलाई तपाईँले हटाउनु भयो। यसैले हिजो त्यो सर्वोच्च अदालतको निर्णयले अथवा स्टे अर्डरले पनि के भन्यो भने त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने किटानी अवस्थामा भइराखेकोमा अध्यक्ष जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्न पाउँदैन। तपाईँ कन्फर्म प्रधानमन्त्री होइन, तपाईँ फुल फ्लेजेड प्रधानमन्त्री होइन। यसलाई चाहिँ कसरी लिन सकिन्छ? जस्तै संविधानमा त नेपालको संविधान 2072मा पूर्ण बहुमतको सरकारले कस्तो प्रकारको निर्णय गर्न पाउने, काम चलाउ सरकारले के गर्न पाउने त्यो कुरा संविधानमा उल्लेख छ। ती कुरालाई नमानिकन प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नयाँ मन्त्रीमण्डल विस्तार जे निर्णयहरू गर्दै आइरहनु भएको छ उहाँको त्यो निर्णयलाई के भन्ने र सर्वोच्चले उहाँले गरेको हरेक निर्णयलाई अंकुश लगाउँदै आइरहनु भएको छ। यो दुईटा बीचको तारतम्य अथवा राजनीति अलि जटिल परिस्थितितिर गयो भन्ने खालको व्याख्या विश्लेषण जे आइरहेको छ नि, खास गइरहेको चाहिँ के हो? यो तपाईले बनाउनु भएको संविधान अन्तर्गत कई तपाईँ मन्त्री प्रधानमन्त्री हो, त्यही संविधान अन्तर्गतकै सर्वोच्च अदालत लगायतका निकायहरू हो। तपाईँ संविधान अन्तर्गत प्रधानमन्त्री भएपछि तपाईले गर्ने काम कार्यवाहीहरू त्यस संविधान अन्तर्गतै हुनु पर्यो। त्यसैले अहिले म भन्दै थिएँ प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्न पाउँदैन, किनभने तपाईँ चाहिँ कार्य सञ्चालक केयरटेकर हुनुभयो। अनि मन्त्री परिषद विस्तार गर्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपबाटै प्रधानमन्त्रीको मन्त्री परिषद विस्तार गर्ने अधिकार छैन भनेपछि अब तपाईँ जतै 5 जना 4 जना हुनुहुन्छ त्यतिले काम कारबाही गर्ने हो। र अर्को कुरा के हो भने तपाईँ निर्वाचनमा जान्छु भनेपछि निर्वाचन गर्न जानको लागि त्यत्रो महान कुनै मन्त्री परिषद विस्तार गर्नुपर्ने गतिविधि चाहिएन एक। र फेरि अझै अर्को कुरा, यो संविधानको धारा 77(9) को कुरा के हो भने राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मन्त्रीहरू नियुक्ति गर्छ, बढीमा 25 जना। संघीय संसदका सदस्य प्रतिनिधि सभा नै तपाईले विघटन गर्नुभयो, तपाईँ आफै प्रतिनिधि सभाको सदस्यै होइन। विघटन गरेपछि त केपी ओलीजी पनि होइन भने अब तपाईले कुन संसदको सदस्य ल्याएर मन्त्री बनाएको? यसकारणले गर्दाखेरि संविधानको धारा 76(9) अन्तर्गत पनि तपाईँ मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न, तपाईँ आफै संसद सदस्य होइन। 77(1) बमोजिम पनि तपाईँ स्वतः पदमुक्त हुनुभयो, किनभने प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था भनेर देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भन्दै निज प्रतिनिधि सभाको सदस्य नरहेमा तपाईँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न, तपाईँ प्रधानमन्त्री त मुक्त भइहाल्नु भने तपाईँ आफै पदमुक्त हुनुहुन्छ, मलाई कसरी मन्त्री बनाउने? हिजो संवैधानिक अनुरूप सर्वोच्चले जुन प्रकारको फैसला सुनायो, लगत्तै आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले के प्रश्न सोधेका छन् भने संविधानको धारा 76(4) को प्रक्रिया पुरा नभई 76(5) सुरु हुन्छ भन्ने व्यवस्था छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। अनि त्यसको सङ्केत प्रतिनिधि सभा पुनर्बहाली हुन्छ भन्ने देखियो त? मलाई चाहिँ लाग्दैन। अब 76(4) को कुरा के हो भने 76(4) को प्रक्रिया पुरा नगरी उहाँले संसद भङ्ग गर्नुभयो, विश्वासको मत त लिनु भएन? होइन, मैले बुझेँ। 76(4) को कुरा के हो भने तपाईले 2078 वैशाख 27 गते विश्वासको मत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीलाई संविधानको धारा 76(3) बमोजिम, मलाई लाग्छ जेठको 30 गते तपाईले 76(3) बमोजिम प्रधानमन्त्री बनाउनु भयो। र उसलाई के भन्नुभयो भने
76 4 बमोजिम विश्वासको मत लिन जाऊ भनेपछि अब प्रधानमन्त्रीले के भन्नुभयो 2078 जेठ 6 गते राष्ट्रपतिकोमा गएर के भन्नुभयो भने उपधारा 3 बमोजिम म लार्जेस्ट पार्टी प्रधानमन्त्री चाहिँ हुँ। सुन्नु है, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा 3 बमोजिम 4 मा गएर अब एकैछिन हजुर तपाईले अहिले प्रश्न गर्ने भएको अथवा सामान्य प्रधान न्यायाधीशले प्रश्न गर्नुभएकोमा प्रधानमन्त्रीले 4 को प्रक्रिया पूरा नगरिकन 5 6 7 जना पाउँछ भनेर जुन तपाईले अहिले हामी जे छलफल गरिराखेका छौं, हामी हेरौं संविधानमा के छ। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत प्राप्त गर्न नसक्ने तत्काललाई दुईटा आधार। एउटा आधार म प्रतिनिधि सभामै गएर विश्वासको मत राख्छु अनि मलाई तपाईहरुले भोट दिनुहुन्न, मैले विश्वासको मत प्राप्त गरिन। अब अर्को कुरा के भने तपाईले 30 दिन भित्र विश्वासको मत लिनुस् भनेर 76 3 बमोजिम तपाईले मलाई प्रधानमन्त्री नियुक्ति गरिसकेपछि म 30 दिन भित्र विश्वासको मत लिनुपर्ने, म विश्वासको मत लिनै गइन र मैले के भने विश्वासको मत प्राप्त गर्न सक्दिन। मैले प्रस्ताव राखे पनि विश्वासको मत नपाउने, मैले प्रस्ताव नराखे पनि म विश्वासको मत प्राप्त गर्न सक्दिन भनेर प्रधानमन्त्रीको लागि दाबी गर्न आउनको लागि खुला गर्ने त भन्यो। अहिले प्रधान न्यायाधीशले जेसुकै भने पनि यदि प्रधान न्यायाधीशले अहिले सोध्नु भएको प्रश्न बमोजिमको हो भने केपी शर्मा ओली 76 3 को प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया पूरा गरेको छैन तपाई भन्ने हो भने शेरबहादुर देउवाजीको निवेदन के हो त? भइराखे प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने हैन? हजुर। र म आफै प्रधानमन्त्रीले के भने म विश्वासको मत प्राप्त गर्न सक्दिन, त्यसकारण मार्ग प्रशस्त गरे भनेपछि अब फेरि यही 77 को 1 को हामीले ख हेर्यौं भने देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेबित्तिकै उपधारा 100 बमोजिम विश्वासको मत पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, धारा 100 बमोजिम विश्वासको मतै मैले राखिन, के को पारित हुनु पर्यो? राखेन पारित हुन्छ, सक्दैन भने मैले सक्दिन भनेको कुरा तपाई प्रमुख प्रतिपक्षी दलको नेताले प्रधानमन्त्रीमा दाबी गर्न जानुभयो। तपाई राष्ट्रपतिजीले प्रधानमन्त्री पदको लागि दाबी गर्न आऊ भनेर 24 घण्टाको बाटो त खुला गर्नु भनेपछि अब अहिले 76 4 को प्रक्रिया पूरा गरेन भनेर भन्ने हो भने त यो सर्वोच्च अदालतमा त यो रिटै लाग्नु भएन नि, किनभने शेरबहादुर देउवाजी त 76 4 को पनि प्रक्रिया पूरा भइसकेर प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको कारणले अब प्रतिनिधि सभामा म विश्वासको मत प्राप्त गर्न सक्छु भनेर 76 5 बमोजिम मलाई प्रधानमन्त्री बनाइदेऊ भन्न गएको होइन। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जुन प्रकारको प्रश्न उठाउनु भएको छ, 76 4 को प्रक्रिया पूरा नगरिकन तपाई 5 मा जाने व्यवस्था छ भनेर जुन खालको प्रश्न उठान गर्नुभएको छ र यसको 2-3 दिन अगाडि राष्ट्रपति कार्यालयबाट जुन प्रकारको जवाफ गयो, प्रधानमन्त्रीले सर्वोच्च अदालतमा प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन भन्ने जुन खालको वक्तव्य जारी गर्नुभयो, जुन खालको धारणा बाहिर ल्याउनुभयो, यसले चाहिँ अदालत र सरकारको तिक्तता दूरी निकै बढेर गयो भन्ने खालको पनि देखाउँछ। अदालतलाई अब मैले धेरैचोटि भन्नुपर्छ, क्षमा चाहूँ, अदालतलाई सरकारसँगको मित्रता राख्नुपर्ने के कारण छ? अदालत संविधानको व्याख्या गर्ने निकाय हो। त्यो व्याख्या र विश्लेषण गर्दा तपाई चित्त बुझाउनु भो लड्डु खानुहुन्छ,
तपाईँ चित्त बुझाउनु भएन, धतुरो खानुहुन्छ। सरकार र अदालत मिल्ने होइन, अदालतले संविधान अनुरूप व्याख्या मात्र गर्ने हो। तपाईँ खुसी हुनुहोस्, जे रिसाउनुहोस्, जे गर्नुहोस्। हजुर। र अर्को कुरा, तपाईँले निवेदन गर्नुभए अनुसार संविधानको धारा 76(4) को प्रक्रिया पुरा भएकै छैन, प्रतिनिधि सभामा विश्वासको मत लिने कामै भएको छैन भनेर प्रधान न्यायाधीशले अहिले प्रश्न गर्नुभयो भने मेरो त प्रधान न्यायाधीश अथवा सबै समक्ष यो अर्को प्रश्न हो, तपाईले संविधानको धारा 76(5) बमोजिम म शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर राष्ट्रपतिको नाउँमा परमादेशको आदेश जारी गरी पाऊँ भनेर तपाईले लेख्या के? किनभने 76(4) त पुरा भएको रहेछ नि। 76(4) पुरा भएर हामी तपाईकोमा आयौँ। त्यसो त अदालतले कोही रिसाउस खुसाउस भन्ने त्यो प्रकारको चाहिने भावना मतलबै छैन, नराखिकन संवैधानिक अनुरूप उसले व्याख्या गरेर त्यो निर्णय गरिदियो। त्यसो हो भने त यदि अदालत र सरकारको कुनै लेनादेना छैन भने, हिसाब किताब छैन भने 76(4) को प्रक्रिया पुरा नगरिकन तपाईँ 5 मा कसरी जानु, यो कहाँ छ यो व्यवस्था भनेर किन प्रश्न गर्नुभयो त? आवश्यक थियो त? एकछिन उहाँले किन आवश्यक? अब तपाईँ प्रधान न्यायाधीश, तपाईले निवेदकहरूलाई अथवा पक्ष विपक्षलाई प्रश्न त राख्नु पर्यो। त्यसै कारण मैले तपाईलाई भने 76(5) को कुरा के हो भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले, फेरि सुनुन्, उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा, सकेन नि, प्रस्ताव राखेर भए पनि सकेन, म लिन सक्दिनँ भनेर पनि सकेन, नसक्या हो। त्यसको अर्थ त के पनि लाग्ने भयो? त्यस्तो देखिन्छ भने प्रधानमन्त्रीले संविधानको धारा 76(4) को प्रक्रिया पुरा गरेका छैन, 76(4) को प्रक्रिया पुरा गर्नु पर्यो भन्ने अर्थ लागेन? होइन, यो फेरि पनि हजुर, उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत मैले प्राप्त गर्न सकिनँ, नसक्ने कसरी? एउटा प्रस्ताव राखेर प्राप्त गर्न सकिनँ, अर्को कुरा म विश्वास प्राप्तै गर्न सकिनँ, जान्न किन जानु पर्यो? म विश्वास प्राप्त गर्न सक्दिनँ, नसक्ने त भयो नि। नसकेमा त्यो नसक्ने कुरा तपाईँ पार्लियामेन्टमै गएर मात्रै गर्नुपर्छ भनेको छ यहाँ, नसकेमा। यसै कारणले गर्दाखेरि म तपाईकोमा आउन सक्दिनँ भन्नका लागि तपाईले यहीँ आएर, अथवा म यो काम गर्न सक्दिनँ भनेर तपाईले यहीँ आएर भन्ने, अथवा मैले यो काम गर्न सक्दिनँ भनेर तपाईले टेलिफोनबाट भन्ने, भनेपछि काम त सकिएन नि गर्न। यसै कारणले संविधानमा विश्वासको मत प्राप्त गर्न नसकेमा भनेपछि विश्वासको मत प्राप्त गर्नलाई प्रतिनिधि सभामै पुग्नुपर्छ भनेर लेखा छ र? मैले विश्वासको मत प्राप्त गर्न सकिनँ किनभने वैशाख 27 गते मैले 93 भोट पाएको। अब त्यसको हप्ता दिन पुग्दा नपुग्दै अब फेरि त्यहाँ जानु के अर्थ छ? त्यति मात्रै होइन, अब विश्वासको मत प्राप्त गर्न नसकेमा के हुन्छ? धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा भनेपछि म त विश्वासको मत प्राप्त गर्न सकिनँ, अर्कोलाई प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरिदिएँ भनेपछि मैले विश्वासको मत प्राप्तै गर्न बाँकी छ भने शेरबहादुर देउवाजी दरखास्त हाल्न के भनेर जानुभयो त? किनभने अहिले भइराखेको केपी शर्मा ओलीले संविधानको धारा 76(4) बमोजिम विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्नुभयो, अर्को प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गर्नुभयो। त्यसकारणले गर्दाखेरि 76(5) बमोजिम म प्रधानमन्त्री पदमा नियुक्त हुन पाऊँ भनेर शेरबहादुरजी गएको होइन। भनेपछि विश्वासको मत प्राप्त गर्न नसक्ने, फेरि भन्दैछु म, विश्वासको मत प्राप्त गर्न नसक्ने कुरा पार्लियामेन्टमै पुग्नुपर्छ भनेर कहाँ छ? हिजो सर्वोच्चले जे निर्णय गर्यो, सर्वोच्चको निर्णयलाई लिएर विपक्षी गठबन्धनहरू निकै खुसी भएको, हौसिएको देखिएको छ। ओलीको असंवैधानिक कदमलाई
न्यायालयले बदर गरिदियो, न्यायालय पनि कहीँ न कहीँ छ। अब यस्ता कदमहरू सर्वोच्चले फेरि बदर गर्दै जानेछन्, उनीहरूले खुसी पनि व्यक्त गरिरहेका छन्। भनेको के, अब राजनीतिको ढोका गन्तव्य चाहिँ अन्त्यतिर मोडिएको हो भन्ने हो? उनीहरूको खुसीले त त्यसो व्यक्त गर्दछ कि के हो? होइन, उहाँहरूले खुसी व्यक्त गरेर के भन्नुभयो? प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भन्नुभयो, हुँदैन भने के भन्नुभयो उहाँहरूले खुसी? उहाँहरूको त अपेक्षै छ सर्वोच्च अदालतले जो एउटा काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभयो त्यसलाई असंवैधानिक भनेर सर्वोच्चले बदर गरिदियो। त्यसै गरी प्रतिनिधि सभा जुन असंवैधानिक ढङ्गबाट राष्ट्रपति र प्रधानमन्त्री मिलेर रातारात भङ्ग गरिदिनु हो, त्यसको पनि सर्वोच्चले सही मूल्याङ्कन गर्नेछ र प्रतिनिधि सभा पुनर्बहाली हुन्छ भन्ने उहाँहरूको अपेक्षा स्टेटमेन्ट त्यस्तो देखियो नि। अब हिजोको सर्वोच्च अदालतको निर्णयले तपाईले अहिले लड्डु खाने कुरा गर्दै हुनुहुन्छ, त्यही निर्णयले तपाईले भाङ खानुपर्छ। अहिले आत्तिने मात्तिने विषय बेला भएको छैन। हिजो सर्वोच्च अदालतले के भन्यो? तपाईँ फुल फ्लेजेड प्रधानमन्त्री होइन, तपाईँ त संविधानको धारा 77(1) ग बमोजिम प्रतिनिधि सभाको सदस्यै होइन। अनि आदेशमै लेख्या छ, अनि संविधानको धारा 77(3) बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएको मान्छे हो तपाईँ। तर के हो भनेदेखि अर्को मन्त्री परिषद गठन नभएसम्म तपाईँ सोही मन्त्री परिषदले काम गर्ने हो। तपाईले त्यो काम चलाउ प्रधानमन्त्रीले त्यो मन्त्रीमण्डलले के गर्न पाउने नपाउने संवैधानिक प्रावधान होइन होइन होइन। प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ भनेपछि अहिले अघि पनि मैले भनिसकेँ, प्रतिनिधि सभा विघटन भइसकेपछि तपाईँले ठुल्ठुला उद्योग धन्दा कल कारखाना मुलुकलाई ऋण भारी बोकाउने जुन अरबौं खर्बौंका जे कुरा गर्नुभएको छ, नेपाली जनताका प्रतिनिधिहरू छैनन्, मन परि गर्नुभएको छ। यसैले गर्दाखेरि अब अहिले विपक्षीहरू खुसी हुनुभएको छ भन्यो भने विपक्षीहरूलाई हिमाल अनलाइन मार्फत मेरो भनाइ के भने अहिले प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेको कुरा सर्वोच्चले स्टे गरिदिँदा तपाईहरू खुसी मान्नुभयो। किन खुसी मान्नुभयो? प्रतिनिधि सभा विघटन भएको छ, त्यसैले प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउँदैन। विस्तार गर्न नपाएको कुरामा तपाईँ खुसी हुने बित्तिकै प्रतिनिधि सभा विघटन भएको कुरा तपाईहरुले मन्जुर गर्नुभयो हो भनेपछि तपाई केमा खुसी हुँदै हुनुहुन्छ? खुसी हुनुको अर्थ छैन। केमा खुसी हुँदै हुनुहुन्छ याद गर्नुपर्छ। हजुर हजुर। र अर्को कुरा के हो भनेदेखि सर्वोच्चले अहिले नागरिकता अध्यादेशलाई रोकेको छ। मन्त्री परिषदको हाल बुरी हाल हामीले देखिहाल्यौं। त्योभन्दा अगाडि रामबहादुर थापा बादल सादल कोनीके लोग्ने स्वास्नी मन्त्री बनाउने जे गर्यो सुप्रिम कोर्टले रोक्यो, त्यसलाई हेर्यौं हामीले। चुरे दोहनको कुरालाई पनि रोक्या छ, त्यसलाई पनि हेर्यौं हामीले। अनि सरकारी वन जंगल भित्रको त्यो उनीहरूले जे त्यो जलस्रोत तलमाथि चाहिने नचाहिने गर्ने भनेको त्यो पनि सुप्रिम कोर्टले यो पनि हेर्यौं हामीले। यो सबै कुरा हेर्दाखेरि यो प्रतिनिधि सभा काम लाग्दैन। अब त्यसकारणले यो विघटन हुनु पर्यो र अहिले सरकारले यो गरेका जति सबै कुरा छन् जसलाई सर्वोच्चले अहिले रोकिदिएको छ त्यो ठीक हो कि होइन अब जनतालाई भन्न दिनु पर्यो। त्यसैले प्रतिनिधि सभा विघटन पुनर्स्थापित हुँदैन भन्ने कुराको पो प्रमाण हो त यो। पुनर्स्थापित भयो भने त फेरि यही गडगडी गरिरहने भइहाल्यो नि। यसकारण त्यो नहुनु भने चाहिँ प्रतिनिधि सभा पुनर्बहाली नहुनु र सर्वोच्चले प्रतिनिधि सभा भङ्ग भइसकेपछि प्रधानमन्त्री स्वत खारेज हुन्छ भन्ने जुन स्टेटमेन्ट दियो त्यसले त अब मुलुक त राष्ट्रपति शासनतिर गयो भन्ने संकेत पो गर्यो कि? होइन होइन, यो अलिकति कुरा बुझ्नलाई असिलो भयो। अहिले सर्वोच्चले यो सरकारका अनेकौं निर्णयहरूलाई जसरी रोक लगायो यसले गर्दा यो सरकारको संसदको प्रतिनिधि सभाको औचित्य स्थापित भएन। अस्ति तपाईले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित त गर्दै हो, गरिदिएपछि तपाईले एउटा सरकार बनाउन सक्नु भएन।
तपाईले एउटा बजेट ल्याउन सक्नु भएन, तपाईले नागरिकतावाला कुरा गर्न सक्नु भएन, तपाईले चुरेदोहनमा जे मन परि गर्नुभयो त्यो कुरा जगजाहेर छ भनेपछि अब यो प्रतिनिधि सभाको काम छैन। अब फेरि एउटा प्रश्न उठ्छ, सरकारले गर्ने कुरा अनि त्यहाँबाट प्रतिनिधि सभालाई दोष लगाउने भनेर भन्छन्। सरकार भनेको प्रतिनिधि सभाले पैदा गरेको संस्था होइन, प्रधानमन्त्री होइन। हजुर हजुर। यसकारणले गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्ने कुराको यो निश्चितता हो। यसैले गर्दाखेरि तपाईँ अर्ली इलेक्सनमा जानुस्, किनभने तपाईँ प्रतिनिधि सभाको सदस्य नरहेको र यो केयरटेकर गभर्मेन्ट भन्नका लागि त्यो विकिपिडियामा भन्दो रहेछ। हजुर हजुर। ए केयरटेकर गभर्मेन्ट इज ए टेम्पोरेरी एड हक गभर्मेन्ट that performs some governmental duties and functions in a country until a regular is elected or formed. अर्को सरकार नआउन्जेलको लागि तपाईले त्यो बिडो थाम्ने मात्रै हो, तपाईले कुनै नयाँ काम कारबाही गर्न पाउनुहुन्न। अनि अहिले सारा कुरा जुन सर्वोच्च अदालतले रोकेको छ, नागरिकतावाला कुरा लगायतका कुरा भन्नुस्, चुरे दोहनका कुरा भन्नुस्, भोलि आएर चाहिँ पार्लियामेन्टमा बसेर चाहिँ त्यो कुरा गर्नुहुन्छ नेपाली जनताको समर्थन छ भन्ने हो। किनभने नेपाली जनताको अभिमत त लिन बाँकी नै छ नि। हो, नेपाली जनताको अभिमत लिन तपाईँ जानुभयो भने अनि बल्ल सर्वोच्चले भनेको कुरा ठिक रहेछ कि बेठिक रहेछ थाहा हुन्छ। अब प्रतिनिधि सभाको मुद्दा के होला भन्ने विषयमा चाहिँ आजबाट विघटनको मुद्दाको सुनवाई सुरु भएको छ। यस सम्बन्धमा संवैधानिक इजलासमा के बहस सुरु भएको छ भने देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी हुनुपर्छ भन्ने खालको संवैधानिक इजलासमा बहस सुरु भएको छ नि। यसलाई चाहिँ कसरी लिने? यसलाई मैले तपाईहरु समक्ष भनिसकेको छु, अब कतिचोटि भन्ने हो। सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने होइन भनेको। त्यही कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि भन्नुभएको थियो। केपी ओलीले के भन्नुभयो, खोलीले के भन्नुभयो मलाई थाहा छैन। हजुर, प्रश्न के हो भने संविधानले के भन्छ? संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ताहरू न्यायाधीशहरूले त्यस्तो बहस गरिरहेका छन्। फेरि गर्छन् त। अब म पनि गएको भए मेरो बहस गर्थेँ, हजुर, अर्को गएको भए अर्कोले बहस गर्थ्यो। तर संविधान के बनाउनु भयो? अहिले भर्खरै तपाईले प्रश्न गर्नुभयो 76(4) को प्रक्रिया पूरा भएको छैन भनेर प्रधान न्यायाधीशले सोध्नुभयो भनेर। 76(4) को प्रक्रिया पूरा भएको छैन भने शेरबहादुर देउवाले मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर रिट हालेको कुरा त खारेज गर्नु पर्यो नि अहिलेको बारे। किनभने 76(4) को प्रक्रिया पूरा नभए त 5 सुरु हुँदैन नि। शेरबहादुर देउवाजी त 5 बमोजिम मलाई प्रधानमन्त्री बनाउन देऊ भने होइन। सधैँ दिमागले बुझ्छ नि यो कुरा, सधैँ दिमागले चल्या छ यो संविधान, सधैँ दिमागले बनाएको हो। अहिले प्रधान न्यायाधीशले सोध्नुभयो, सोधेर के हुन्छ त? प्रधान न्यायाधीशले सोध्नुभयो 4 बमोजिमकै प्रक्रिया पूरा भएको छैन भनेपछि शेरबहादुरलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने रिट निवेदन चाहिँ कसरी दर्ता गर्नुभयो त? हजुर, अब अहिले यो एकछिन, हजुर, तपाईँ सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गर्ने हो। संविधानको धारा 76(5) बमोजिमको कुरा हामीले धेरैचोटि भनेका छौँ। उपधारा 2 बमोजिमको कुनै सदस्यले, उपधारा 2 बमोजिमको सदस्य भनेको के? राजनीतिक दलको सदस्यले। उपधारा 2 मा त राजनीतिक दलको, संसदीय दलका कुराहरू चाहिँ बन्दोबस्त उल्लेख गरिएका छन्। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधित्व गर्ने राजनीतिक दलले भनेपछि शेरबहादुर देउवा राजनीतिक दलको मान्छे हो कि होइन? अनि उहाँले त्यो कुरा रिट निवेदनमा त लेख्नु भएन। रिट निवेदनमा नलेखेपछि तपाईँ उपधारा 2 बमोजिमको सदस्य हो। केपी ओली पनि शेरबहादुर देउवा पनि। त्यो कुरा चाहिँ प्रधान न्यायाधीश भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नु होला। अथवा उहाँहरूलाई जे लाग्ला, न्यायाधीशले आफूलाई लागेको प्रश्न, आफूलाई लागेको जिज्ञासा वकिलहरूलाई, वरिष्ठ विद्वानहरूलाई सोध्ने नै हो। ठिक छ। अब उपधारा 2 बमोजिमको सदस्य हो, कुनै सदस्य होइन। शेरबहादुर देउवाले निवेदन दिँदाखेरि नेपाली काङ्ग्रेसको सदस्य किन भन्नु भएन?
संविधानमाथिको झुट। अब कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्छ। सर्वोच्च अदालतले नियुक्ति गर्न सक्छ लेखा छ राष्ट्रपतिले। अब अहिले तपाईँ के भन्न आउनुभयो? राष्ट्रपतिलाई भनिदेऊ मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर। ए अधिकार चाहिँ म राष्ट्रपतिको। अनि तपाईँ रामप्रसादको चिठी लिएर आएर रामप्रसादले भनेको छ तपाईँले मलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु अरे भनेर मैले भन्ने? प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ। सर्वोच्चले आदेश गरेर प्रधानमन्त्री नियुक्ति गर्ने? त्यसो त नगर्ला सर्वोच्चले। एकछिन हजुर अहिले तपाईँले भर्खरै प्रश्न राख्नु भएको कुरालाई ध्यान दिउँ न। शेरबहादुर देउवाजीले त मलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर सर्वोच्चमा रिट हाल्नु भएको छ भन्ने कुरा अहिले आएपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने, सर्वोच्चको शेरबहादुरलाई नियुक्ति गर्नु भनेर लेख्ने। अब फेरि विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा फेरि अब 76(4) को कुरा। तपाईँ हिजो वैशाख 27 गते प्रतिनिधि सभामा केपी ओली 93 सिट, शेरबहादुर देउवा 124 सिट। तपाईहरू दुईटैको प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार रहेछ। जुन प्रतिनिधि सभामा मैले 27 गते विश्वासको मत पाइनँ, जुन प्रतिनिधि सभाले मलाई प्रधानमन्त्रीको विरुद्धमा म विपक्षीलाई 136 मत दिएन, 124 दियो। अब त्यसैमा प्रक्रिया पुरा भएको छैन भनेर अहिले प्रश्न उठाउने। हजुर। अनि फेरि त्यति होइन, मैले प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरेँ भनेपछि केपी ओलीले त राजीनामा गरेको। संविधानको धारा 76 को उपधारा ख बमोजिम पनि ऊ प्रधानमन्त्री पदमुक्त भएको। किनभने मैले विश्वासको मत लिन सकिनँ है भनेपछि त सिद्धियो नि प्रधानमन्त्री। अब फेरि अहिलेको अवस्थामा त प्रतिनिधि सभाको सदस्य पनि नभएको, विघटन भएको, उसले बनाएको मन्त्रीहरू पनि सबै सर्वोच्चले खारेज गरेको। यो अवस्थामा अब सर्वोच्च अदालतले नयाँ प्रधानमन्त्री ठान्दिने भने नेपाली जनता के गर्छन्? यसै कारणले हिजोको फैसलाले मात्रै होइन कि नागरिकता विधेयक लगायतका चुरे दोहन लगायतका पटक पटकका स्टे अर्डरले गर्दा नेपाली जनताको अभिमत लिन जानुस्। नेपाली जनताले जसलाई भन्छ अनि तपाईहरु फेरि पार्लियामेन्टमा आउनु होला, नयाँ सरकार बन्ला। अहिले यो राजीनामा गरेको प्रतिनिधि सभाको सदस्य नभएको सरकारले गरेको यो काम कारबाही पनि भएन र तपाई आफू प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसक्ने अथवा विपक्षमा 136 ल्याउन नसक्ने अनि मलाई प्रधानमन्त्री बनाइदिए भनेर खुसकेटहरुको निवेदन लिएर सुनेर कारबाही गर्ने। यसै कारणले प्रतिनिधि सभा पुनर्स्थापना हुने कुराको मलाई लाग्छ भूतो न भविष्यति हुन सक्दैन। हजुर, कानुनको विषयमा, संविधानको विषयमा यसका के प्रावधानहरू राखिएका छन्, यो विषयमा त हामीले छलफल गर्यौं। अब भर्खरै चाहिँ विपक्षी गठबन्धनहरूले कस्तो प्रकारको आरोप लगायो भने प्रधानमन्त्री र केपी शर्मा ओलीले मध्यरातमा संविधान टुक्रा टुक्रा पार्नुभयो। यता पूर्व प्रधानमन्त्रीहरूले विशेष गरी बाबुराम भट्टराईले मुलुक एउटा ठुलो दुर्घटनातर्फ प्रस्थान गर्दैछ, उनीहरूमा जुन प्रकारको एउटा डर, त्रास, राजनीतिक घटनाक्रम, वैदेशिक चलखेल, यी जे यावत विषयहरू सतहमा देखिएका छन्, यसले चाहिँ वास्तवमा राजनीतिमा कस्तो प्रकारको परिवर्तन अथवा अजङ्गको खीर भन्छ नि के पाक्दैछ खास? अब यो प्रधानमन्त्री, यो राष्ट्रपति, यो प्रतिनिधि सभा, यिनै पाँचवटा भूतपूर्व प्रधानमन्त्री को नि के यिनीहरूलाई यो जिम्मेवारीमा पुर्याउने को? यही राज्य व्यवस्था अन्तर्गत यिनै नेपाली जनताले भोट हालेर गएको होइन भने संविधानको धारा 66 को 2 ले के भन्छ भने राष्ट्रपतिले गर्ने जुनसुकै काम कारबाही मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम हुन्छ, अरु तत्त निकायले भनेका रहेछन् भने त्यही हुन्छ भनेर भन्छ। अहिले संविधानको
धज्जी उडायो विपक्षीहरूले भने राष्ट्रपति र प्रधानमन्त्रीले धज्जी उडाए भन्ने हो भने च्यात्नु नै भयो टुक्रा टुक्रा बनाउनु भयो सिद्ध्याउनु नै भयो भन्नुभयो नि त ठिक छ त त्यो त डढाकै हो नि त अब त्यस्तैलाई सरकारमा ल्याएकै पनि हो तर प्रश्न के हो भने संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्न सक्ने आधार राष्ट्रपतिकोमा प्रस्तुत गर्नुपर्ने शेरबहादुर देउवाजीहरू प्रधानमन्त्री नियुक्तिको आधार त सर्वोच्च अदालतमा माग्न जाने भएको छ त संविधान टुक्रा टुक्रा कसले बनायो सर्वोच्चले प्रधानमन्त्री बनाउने काम व्यवस्था छ अनि संविधानको धारा 76(5) नै तपाईले त्यस्तो बनाउनु भएको छ प्रधानमन्त्री नियुक्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ त म राष्ट्रपति आधार त तपाईले मलाई देखाउनु पर्यो नि म कहाँ आधार देखाउँदा 275 को पार्लियामेन्टमा तपाईँ 149 भनेर आउनुहुन्छ तपाईँ 153 भनेर आउनुहुन्छ र 302 जनाको प्रतिनिधि सभा देखाउनुहुन्छ अनि प्रधान न्यायाधीशले संवैधानिक इजलासले प्रधानमन्त्री नियुक्ति गर्ने हो भने त त्यो लिएर सर्वोच्च अदालत आउनु परेको नि पर्ने नि म किन राष्ट्रपति हैन उहाँहरुलाई चिन्ता चाहिँ हिजोको सर्वोच्च अदालतले गरेको फैसलाले उहाँहरुलाई अलिकति राहत पुग्या जस्तो फेरि यता चिन्ता राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधान च्यातिसक्नुभयो समाप्त पारिसक्नुभयो यो जान लाग्यो भन्ने जो यतापट्टिको जो चिन्ता छ त्यो चाहिँ केको चिन्ता हो भन्न खोजे हो यसै कारणले गर्दाखेरि तपाईले अथवा हामीले कुरा गर्दाखेरि यतापट्टि उतापट्टि जेपट्टि भने पनि तपाईले संविधान के बनाउनु भएको छ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने संविधानको धारा 76(5) छ त्यो 76(5) लाई तपाईँ सर्वोच्चमा पुर्याउने तपाईँ होइन भने अब चिन्ताको कुरा गर्नुस् देशलाई यो अवस्थामा पुर्याउने अहिले जे चिन्ता भन्ने शब्द हामी प्रयोग गरिराखेका छौं यसको कारक को हो यिनै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान सिद्धान्त र यसै अन्तर्गतका प्रधानमन्त्री मन्त्री पद पदाधिकारी न्यायाधीश डाक्टर वकिल अख्तियार सम्पूर्ण यिनै भएर देशको अहिले यो बुरी हाल भएको होइन यही संविधान अन्तर्गत र यही देशको सेनाले अनि जेठ 23 गते मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले देशको सुरक्षा चुनौती उपस्थित भएको छ जसलाई सेनाले सजगताका साथ हेरेको छ भनेर यो देशको प्रधान सेनापतिले भनेपछि तपाई 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको चलखेलको कुरा गरेको होइन अनि संविधान टुक्रा टुक्रा कसले बनाएछ तपाई बाबुराम भट्टराई प्रचण्ड शेरबहादुरले चाहिँ टुक्रा टुक्रा बनाउनु भएन छ तपाईलाई प्रधानमन्त्री नियुक्ति गर्नलाई सर्वोच्चमा जानु पर्यो केपी शर्मा ओलीजीकोमा त सर्वोच्चले कयौं अहिले स्टे गरिराखेको छ अब त्यति मात्रै नभएर यो संविधान डराउने मान्छेहरुलाई तपाईले मन्त्री परिषदमा राख्नुभयो नेपालका लागि तत्कालीन भारतीय राजदूत मनजित सिंह पुरीले के भने अस्ति 27 मे को दिन तराईको भागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूलको विषय हो तपाईलाई संविधान चाहियो कि राष्ट्र चाहियो किन भन्यो मनजित सिंह पुरीले त्यति मात्रै होइन श्याम शरणले 29 मे को इन्डियन एक्सप्रेसमा के भनेछन् भने काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् तिनीहरू पनि पागलै भएर भने हो र यो विदेशी शक्तिलाई खेल्ने विदेशी शक्तिका यस प्रकारका ट्वीट र आदि इत्यादि आउने शिवशंकर मेननले फेरि भनेको रहेछन् इनको नेबरहुड भन्ने एउटा किताबमा केही भारतीय दल र संगठनले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न खोजेका छन् भनेपछि तपाईको कन्ट्रोलमा छ अनि प्रतिनिधि सभा तपाई पुनर्स्थापना गर्नुभयो भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कायम रहन्छ कि अहिले सरकारले गरेका अनन्त कसूर गल्तीहरू जसलाई सर्वोच्चले रोकेको छ नेपाली जनताको अनुमोदनका लागि पठाउनुपर्छ र नेपाली जनताको अनुमोदनका लागि पठाउँदा नेपाली जनताले गणतन्त्रै भन्नुपर्छ राजतन्त्र भन्न पाउँदैन नेपाली जनताले धर्मनिरपेक्ष भन्नुपर्छ सापेक्ष भन्न पाउँदैन
यसकारण प्रतिनिधि सभाको विघटन अवश्यम्भावी विघटनको कार्य सर्वोच्चद्वारा सदर हुने अवश्यम्भावी छ र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई संरक्षण गर्नका लागि पनि यो गाई यात्राबाट नेपाली सेनाको कथनलाई अभिव्यक्तिलाई ध्यान दिँदै गर्दाखेरि पनि र त्यसै दिन पूर्णचन्द्र थापाले भने विप्लव माओवादी समेत सँगको समझदारीलाई सरकारले निश्चित गन्तव्यमा पुर्याउँछ भनेपछि अब सर्वपक्षीय सरकार। यसकारणले यो संविधानको अन्त्य मात्रै होइन कि यी पात्र र प्रवृत्तिहरू पनि काम नलाग्ने भए यो प्रणाली त जानेछ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय, विचार र विश्लेषणको लागि। हवस् हजुर, धन्यवाद, नमस्ते। Himal Online TV.